नमस्ते साथीहरू। आज चाहिँ मैले फेरि खसीको मासुको रेसिपी लिएर आएको छु। यो चाहिँ खसीको मासु सजिलो तरिकाले कसरी बनाएर खाने भन्ने किसिमको रेसिपी हो। साथीहरू भिडियो हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला र लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला साथीहरू। यसको लागि मैले 500 ग्राम मासु लिएको छु। यहाँनिर यो सानो चम्चा छ साथीहरू, यो टेबल स्पुनको हिसाबले चाहिँ 1.5 टेबल स्पुन मैले यहाँ बेसार राखिदिएको छु। यसै गरी जिरा र धनियाँको धुलो चम्चाको हिसाबले चाहिँ करिब 2 चम्चा जिरा र धनियाँको धुलो यसमा राखिदिएको छु। यसै गरी साथीहरू 1 चम्चा ठुलो चम्चाले अदुवा र लसुनको पेस्ट। त्यसै गरी साथीहरू नुन स्वाद अनुसार मैले यहाँ करिब 2 चम्चा एड गरिदिएको छु। त्यसै गरी साथीहरू यो दही रहेको छ साथीहरू, यसमा मैले यो 2 चम्चा दही एड गरिदिएको छु। यसै गरी साथीहरू मैले यहाँ करिब आधा चम्चा जति यो गरम मसला, होममेड गरम मसला हो साथीहरू, यो थोरै 1 चम्चा जति तोरीको तेल। र यसमा साथीहरू मैले प्याज लिएको छु, 4वटा प्याज छ यसमा मिडियम साइजको। यसमध्ये साथीहरू म आधा प्याज मात्रै यसमा एड गर्न गइरहेको छु, आधा चाहिँ म चाहिँ तेल खर्याउँदाखेरि युज गर्छु, पछि युज गर्नेछु। र यसलाई राम्ररी म्यारिनेसन गर्नको लागि यसरी चलाइदिनु होला। र साथीहरू यसलाई चाहिँ करिब 1 देखि 1.5 घन्टासम्म म्यारिनेसनको लागि छोडिदिनु होला। 2-3 घन्टै छोडिदिए पनि राम्रो हुन्छ, तर कुकिङ टाइममा मिनिमम पनि 1 घन्टा चाहिँ यसलाई म्यारिनेसनको लागि छोडिदिनु होला। साथीहरू मैले यहाँ कसौडी बसाएको छु। साथीहरू मैले तेल राखिदिँदैछु। साथीहरू हेर्नुहोस् त, यहाँ चाहिँ तेलले धुवाँ छोड्न थालिसकेको छ, तेल तातिसकेको छ। मैले यहाँ 5 फरन राखिदिएको छु। यसै गरी साथीहरू मैले यसमा एउटा अकबरे खोर्सानी, हरियो खोर्सानी राखिदिएको छु। र साथीहरू जुन अघि बचेको प्याज थियो नि, त्यो प्याजलाई चाहिँ अब मैले यहाँ खर्याउँदैछु। र यसमा साथीहरू मैले यो सिँगै साबुत 2टा लसुन पनि लिएको छु। ल साथीहरू यो प्याज चाहिँ लगभग खरिसकेको छ, हल्का कालो कालो भएर, रातो रातो भएर। प्याजलाई एकदम मजाले नै खर्याउनुपर्छ, तब मात्रै यसको कलर भएर एकदमै राम्रो आउने हो। साथीहरू म चाहिँ यो अघि जुन म्यारिनेट गरेको मासु हेर्नु त कस्तो राम्रो भएको छ, यसलाई चाहिँ खनाइदिन गइरहेको छु। यसरी मजाले चलाइदिने साथीहरू, र आगोको आँच पनि कम गरिदिनु होला। अघि प्याजको लागि चाहिँ अलिक बढी नै आँच राखेको थियो आगोको, यसलाई पनि कम गरिदिनु होला। र मसिनो आगोमा आनन्दले पाक्न दिने, एकदम हतार नगरिकन। साथीहरू यो चाहिँ एकदम मजाले बिस्तारो आँचमा आनन्दले पाकिरहेछ। यसलाई 2-3 मिनटमा चलाउनु चाहिँ नभुल्नु होला, किनभने यो तल डढ्ने सम्भावना हुन्छ। र साथीहरू तपाईँले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, र लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नु होला साथीहरू। र सब्सक्राइब गर्नुभएको छ भने बेल आइकन दबाइदिनु होला। साथीहरू यो चाहिँ एकदम राम्ररी पाकिरहेको छ। र म चाहिँ कहिले पनि खसीको मासु पकाउनको लागि प्रेसर कुकरको युज गर्दिनँ साथीहरू। प्रेसर कुकरमा राखेर मासु पकाएपछि त्यो मासुको रियल टेस्ट नै आउँदैन साथीहरू, जस्तो लाग्छ मलाई चाहिँ। यसरी कसौडीमा, कराईमै पनि तपाईँले मसिनो आँच लगाएर बिस्तारो आरामले पकाउनु भयो भने खसीको मासु मजाले पाक्छ। यो करिब 35-40 किलोको खसी थियो, लगभग 35 किलो जतिको खसी थियो। कसौडीमा त मजाले पाकिहाल्छ, कराईमा पनि तपाईँले अलिक टाइम लगाएर मजाले पकाउनु भयो भने राम्ररी पाक्छ। साथीहरू यो चाहिँ मजाले मसिनो आगो लगाएको हुनाले आनन्दले मजाले पाकिरहेको छ। यो मुनि डढ्न सक्छ, त्यही भएर बेला बेला यसलाई चलाइदिने गर्नु होला।
तपाईँहरू पनि यदि मासु राम्ररी पकाएर खानुहुन्छ भने सेम मेरो यही तरिकाले मासु बनाएर खानुहोस् होइन, मासु मिठो हुने ग्यारेन्टी चाहिँ म लिन्छु। सबै मेरो साथीभाइहरू आफन्तहरूले भन्नुहुन्छ कि म एकदमै मिठो मासु पकाउँछु भनेर। अनि सधैँ बिहे पार्टी फङ्सन जे हुँदा पनि पकाउने मैले नै हो, घरतिर पनि। तपाईँहरू पनि ठ्याक्कै म यसरी नै पकाउने हो सधैँ, र यही तरिका फलो गरेर पकाउनुहोस्, एकदमै मिठो हुन्छ। साथीहरू हेर्नु त यो मजाले पाक्दैछ, तर यो मुनि हल्का हल्का डढ्न थालेछ। यो अब पानी सुक्दै गएपछि यो यसो हल्का डढ्न थाल्ने सम्भावना हुन्छ होइन। त्यही भएर यसको समस्याको समाधानको लागि चाहिँ यसमा मनतातो पानी हुन्छ नि, यो मनतातो पानी अथवा तातो पानी तताएर उमालेको पानी चाहिँ थोरै 2-2 चम्चा यसमा राख्दै सुकाउँदै फेरि राख्दै पकाउँदै गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो म सानो हुँदा हाम्रो हजुरआमा मेरो मम्मीहरूले घरमा प्रेसर कुकर आउनुभन्दा अगाडि यसरी नै कसौडीमा, अझ उहाँहरूले चाहिँ यो कसौडीलाई ढाक्ने एउटा बोटुका लिनुहुन्थ्यो, त्यो बोटुकाभरि पानी राखेर त्यही पानी हाल्दै पकाउनुहुन्थ्यो होइन। हेर्नु त साथीहरू, यो चाहिँ हल्का हल्का तेल पनि छोड्दै गएको छ। यसको मतलब मासु पनि यसको मसलाहरू पनि पाकिँदै गयो भन्नुको अर्थ हो, तेल छोड्दै जानु भन्नेहरू चाहिँ। कसौडीमा आगो सानै भए पनि एकदम राम्रो आँच लाग्छ। यसलाई राम्ररी खर्याउँदै पकाउँदै गर्नु होला। ल साथीहरू, यो कस्तो मजाले तेल छोडिरहेको छ। यो भनेको पाक्दै आइरहेको हो। र मुनि जब हल्का टाँसिन थाल्छ त्यसपछि चाहिँ यसमा फेरि थोरै पानी राखिदिनु होला, धेरै पानी पर्दैन। र यसलाई फेरि छोपेर पकाउने। धेरै तपाईँले मेरो च्यानल त पक्कै सब्सक्राइब गर्नुभएको होला, सब्सक्राइब गर्नुभएको छैन भने छिटो छिटो सब्सक्राइब गरिहाल्नुहोस्। साथीहरू हेर्नु त एकदमै मजाले यो तेल चाहिँ छोडिरहेको छ। यो उसमा मजाले तेल छोडेको छ हेर्नु त। भनेपछि यो मसला चाहिँ लगभग हेर्नुहोस् त, तपाईँले देखिरहनु भएको होला, मसला लगभग रेडी भएको छ। यसरी तेल माथि छोडिसकेपछि मसला रेडी भएको हुन्छ। तर पनि एकछिन यसलाई अझै भुट्नुपर्छ साथीहरू। ल साथीहरू, यसको यो पानी लगभग सुकिसकेको छ होइन। अब चाहिँ यसलाई पानी थप्नु पर्दैन र यो मसला चाहिँ एकदमै मजाले पानी एड नगरिकन यसको मसलाहरू सुकाउने है साथीहरू। अब चाहिँ यो मसला चाहिँ भुट्ने, मजाले भुट्ने। पानी सुकिसकेको छ, अहिलेको लागि पानी थप गर्नु पर्दैन। यसै गरी साथीहरू, मैले यहाँ 1 चम्चा जति यो काश्मिरी लाल मिर्च लिएको छु कलरको लागि। यो पनि मैले एड गरिदिएको छु। धेरैले चाहिँ पछि एड गर्नुहुन्छ होइन, जसले गर्दा चाहिँ रस चाहिँ राम्रो देखिन्छ होइन। अनि मासुमा चाहिँ त्यति कलर लागेको जस्तो देखिँदैन। त्यही भएर म चाहिँ यो रस हाल्नुभन्दा अगाडि नै जहिले पनि एड गर्छु। र यसै गरी साथीहरू, यो धनियाँ रहेको छ, धनियाँ पनि मान्छेले अन्तिममा एड गर्छन्। तर तपाईँ धनियाँको राम्रो फ्लेभर चाहनुहुन्छ भने, यसको भित्रसम्म पसोस् भने सुरुमै यसरी नै एड गरिदिनु होला। यसरी एड गर्नुभयो भने चाहिँ तपाईँले धनियाँको फ्लेभर भित्रसम्म जान्छ। मलाई चाहिँ त्यो अन्तिममा धनियाँ हालेर त म त केही चिजमा पनि हाल्दिनँ क्या, त्यो चाहिँ वेस्टेज जस्तो लाग्छ। साथीहरू, यो चाहिँ अहिले पानी मजाले सुकेको छ है, यो डढ्न सक्छ। त्यही भएर अलि छिटो छिटो चलाइदिउँ। मसलाहरू मिक्सिङ होस्, थोरै पानी राखिदिनु होला। आगो पनि हल्का बढाइदिनुहोस्। फाइनली साथीहरू, यो चाहिँ लगभग अब हेर्नु त, यो कस्तो मजाले माथि
तेलहरू छोडेको छ। यो पाकिसकेको छ साथीहरू, यसको मसलाहरू सबै पाकिसकेको छ। ग्रेभीको लागि थोरै पानी एड गर्न गइरहेको छु। मासु भनेको चाहिँ मलाई चाहिँ सधैँ त्यो फ्राई गरेको मासु खायो भने खाए जस्तो लाग्दैन। चट्ट मासुमा ग्रेभी बनाएर झोल हालेर चट्ट भातसँग सम मुसेर खाएपछि मात्रै मासु खाए जस्तो लाग्छ मलाई चाहिँ। लास्टमा यो रसको लागि थोरै गरम मसला एड गरिदिएँ। आधा चिज सुरु म्यारिनेसन गर्ने बेलामै राखेको थिएँ, त्यही भएर अन्तिममा अब यसलाई छोपेर 10 मिनटसम्म कुक गर्ने। फाइनल्ली साथीहरू यो चाहिँ पाकिसकेको छ। हेर्नुहोस् त, कलर तपाईँले देख्न सक्नुहुन्छ, राम्रो देखिएको छ। तपाईँहरू पनि यसरी नै पकाएर खानु होला। खसीको मासु एकदम स्वादिष्ट पनि हुन्छ र प्रेसर कुकरको झन्झटबाट पनि बस्नुहुन्छ र यो खानामा पनि मिठो हुन्छ। खसीको मासु रेडी भइसकेको छ। हेर्नुहोस् त, यसको कलर हेर्नुहोस् कस्तो राम्रो देखिएको छ। तपाईँहरू पनि यसरी नै खसीको मासुहरू ल्याएर बनाएर खान सक्नुहुन्छ। मेरो च्यानललाई सब्सक्राइब गर्न, लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। अर्को भिडियोसम्मको लागि मलाई पनि बिदा दिनुहोस् र फेरि यस्तै नेपाली क्विजिनहरू लिएर तपाईँ साथ उपस्थित हुने नै छु। हवस् त, नमस्ते, धन्यवाद।